प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा सोमबार भएको एक कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई शपथ गराउनु भएको हो। ओली हिजो मात्रै प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। समारोहमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहाल, निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई सहित विभिन्न राजनैतिक दलका नेता, सांसद, नेपाल सरकारका विशिष्ट अधिकारी, सुरक्षा निकायका प्रमुख, नेपालमा रहेका विदेशी कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि तथा सामाजिक जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याएका विशिष्ट व्यक्तित्वहरूको सहभागिता थियो। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 76 उपधारा 2, बमोजिम नेपाली कङ्ग्रेस र नेकपा एमालेको समर्थनमा एमालेका अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुभएको थियो। प्रतिनिधि सभाका दुई ठूला राजनैतिक दल काङ्ग्रेस र एमालेबीच यही असार 17 गते भएको सहमतिसँगै अध्यक्ष ओली प्रधानमन्त्रीमा नियुक्ति हुनु भएको हो। यस्तै नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गर्नुभएको छ। सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण सँगै सिंहदरबार पुगेर उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पदभार ग्रहण गर्नुभएको हो। त्यसअघि प्रधानमन्त्री ओलीले लैनचौरमा रहेको शहीद स्मारकमा रहेका शहीदहरूको शालिगमा माल्यार्पण गर्नुभएको थियो। साथै उहाँ पार्टी केन्द्रीय कार्यालय ललितपुरको च्यासल पनि पुग्नु भएको थियो।